लुम्बिनी प्रदेश प्रहरी प्रमुखमा डीआईजी टेकप्रसाद राईको सरुवा भएको छ। नेपाल प्रहरीका 17 जना डीआईजीको बिहिबार गरिएको काज सरुवामा नेपाल प्रहरी प्रधान कार्यालयमा प्रवक्ता रहेका डीआईजी राईलाई लुम्बिनी प्रदेश प्रमुखको जिम्मेवारी दिएको हो। लुम्बिनी प्रहरी प्रमुख रहेका नलप्रसाद उपाध्यायलाई प्रहरी प्रतिष्ठानमा खटाइएको छ। राई यसअघि एसपी हुँदा बाँके प्रहरी प्रमुखको रूपमा कार्य गरेका थिए।